यो भिडियोमा अहिले जापानको हाइवेको इन्ट्रोडक्सन गर्ने विचार गरिरहेछु। अहिले देखिरहेछ यो हाइवे, हाइवे भन्नाले नर्मल रोडभन्दा अलिकति डिफ्रेन्ट हुन्छ। यो हाइवेमा ट्राफिक सिग्नल हुँदैन, त्यस कारण अलिकति चाँडै जानुपर्ने टाइममा यस्तो हाइवेहरू युज गरिन्छ। यो हाइवे बनाउँदाखेरिमा अब धेरै ब्रिजहरू र टनलहरू युज गरेर सकेसम्म बाटोलाई स्ट्रेट राखेर स्पिड बढाउन मिल्ने गरी बनाइदिएको हुन्छ। सबभन्दा पहिला हाइवे जान अगाडि हाइवेमा टोल गेट हुन्छ, टोल गेट भन्नाले त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ टिकट लिएर, र यसमा विभिन्न यो गेट देखिरहेको, यहाँ चाहिँ अटोमेटिक पनि हुन्छ र अर्को म्यानुअल पनि। म्यानुअल भन्नाले त्यहाँ मान्छे बसेर मान्छेसँग पैसा तिरेर टिकट लिएर जानुपर्ने हुन्छ। यसमा चाहिँ टिकट लिएर अगाडि बढ्न खोजिरहेछौँ। प्राइस चाहिँ ठाउँअनुसार डिफ्रेन्ट हुन्छ। यो ATC भन्ने लेखेको चाहिँ अटोमेटिक टोल कार्डको हो, देखिरहनु भएको छ अहिले बाटोमा टनलहरू, पहाडभित्र जानलाई टनल बनाइराखेको हुन्छ। अब इन्जिनियर भएको हिसाबले म आफै पनि जापान आउँदाखेरिमा टनल देखेर साह्रै खुसी लागेको थियो, कसरी बनायो होला भन्ने कुरा पनि धेरै कुरा सोच्न सकिन्छ। अब इन्जिनियर पोइन्ट अफ भ्यूले हेर्दाखेरिमा यस्तो टनलहरू कसरी बनाइन्छ, कतिको लामो हुन्छ, के पोइन्टहरू हुन्छ भन्ने कुरा पनि धेरै कुरा ज्ञान लिन सकिन्छ। नर्मली यो दुईवटा बाटो भनेको दुईवटा लेन हुन्छ, यो नर्मल स्पिडको र ओभरटेक गर्नुको लागि अर्को एउटा स्पिड लेन। जस्तै यो ट्रकहरू भयो, हेभी भेहिकलहरू र स्लो जाने गाडीहरू चाहिँ लेफ्टमा गइरहेको हुन्छ, अनि जसलाई स्पिड बढाउनु पर्ने हुन्छ ओभरटेक गर्नलाई राइटको लेन युज गरेर ओभरटेक गरिन्छ। अहिले ओभरटेक गर्न खोजिरहेछौँ, देख्नुहुन्छ होला बाटो साह्रै स्ट्रेट, यो टनल भेट पनि स्टडी भन्छ। फेरि एउटा टनल सकेपछि अर्को टनल आउने जान्छ, र बिचबिचमा यो घन्टौँको बाट हुने भएकोले सर्भिस एरिया हुन्छ। जस्तै यो एउटा सर्भिस एरिया, सर्भिसमा नर्मली अब खानेकुराहरू राखिरहेको हुन्छ र पार्किङ, लङ डिस्टेन्समा ड्राइभ गर्दाखेरिमा रेस्ट लिनुपर्ने हुन्छ, र ड्राइभरहरूले यस्तामा टाइम टेबल रेस्ट लिएर अब सर्भिस एरियामा टोयलेट पनि हुन्छ, बाथरुमहरू, र लगभग पार्किङ गर्ने मान्छेहरू त्यहाँ, अनि यो भेन्डिङ मेसिनहरू, विभिन्न ड्रिङ्क्सहरू खानेकुराहरू राखिरहेको हुन्छ, साथसाथै फोहोर फाललाई पनि बक्स राखेर हुन्छ, र सकेपछि फेरि हाइवेमा गइन्छ। एउटा टनल 1 किलोमिटर, 2 किलोमिटरदेखि 5-6 किलोमिटर पनि हुन्छ। कहिलेकाहीँ यस्तो देखेर चाहिँ हाम्रो नेपालमा पनि यस्तो टनल पाइदिया हुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। स्पिड चाहिँ बढेको बढेछ। एक्चुअली यो हाइवेमा 80 किलोमिटरसम्मको स्पिड लिमिट त हुन्छ, तैपनि अब कहिलेकाहीँ बिजी भएको बेलामा 100-120 पनि स्पिड बढाइन्छ, त त्यति राम्रो कुरा चाहिँ होइन खास। कहिलेकाहीँ यो ट्राफिकले देख्यो भने
समातेर फाइन पनि तिराउन सकिन्छ। त्यो ओभरटेकरलाई मात्र स्पिड बढाएर नर्मल्ली 80-100 स्पिडमा कुदाइन्छ। भ्यू चाहिँ साह्रै मनपर्ने भएकोले तलिसकेपछि स्ट्रेट बाटो आउँछ। टाइम टाइममा यो मेन्टेनेन्स पनि गरिरहेको भएकोले राइट साइडमा अलिकति मेन्टेनेन्स भइरहेछ। अब जब ओल्ड टाइममा पनि पछितिर अब चाहिँ यो नर्मल बाटोमा आयो। नर्मल बाटो भन्नाले त्यति स्पिड त बढाउनु मिल्दैन, ठाउँ ठाउँमा ट्राफिक लाइट भएको हुने भएकोले केयर गर्दै जानुपर्ने हुन्छ।